नमस्कार, म अमृत राज काफले। गत डिसेम्बर 31 तारिखमा चीनबाट सुरु भएको नोभेल कोरोना भाइरस कोभिड-19 अहिले विश्वका 205 देशमा फैलिएको छ। विभिन्न मुलुकमा फैलिँदै गएको कारण यसले महामारीको रूप समेत लिएको छ। विश्वका शक्तिशाली मुलुकदेखि विकासोन्मुख देशहरूको कोरोनाबाट थलिएका छन्। कोरोना भाइरसको संक्रमणका कारण विश्वभर मृत्यु हुने मानिसको संख्या दिनदिनै बढिरहेको छ। यो सामग्री तयार पार्दासम्म कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 60,500 नाघेको छ। संक्रमितको संख्या भने 31,35,000 पुगेको छ। विश्वभर रहेका 4 नेपालीहरूको संक्रमणबाट ज्यान गएको छ। नेपालमा मात्रै 9 जना यसको संक्रमणमा परेका छन्। नेपालमा शनिबार मात्रै थप 3 जनामा कोरोनाको संक्रमण देखिएको हो। कोरोनाको आशंकामा उपचार गर्ने डाक्टर समेत क्वारेन्टाइनमा बसेका छन्। आखिर कस्तो छ त कोरोना संक्रमितको अवस्था? हेरौँ यो रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नेपालमा थप 3 जनामा कोरोना संक्रमण देखिएको र पहिलो पटक कोरोना संक्रमण स्थानीयमा फैलिएको पुष्टि गरेका हुन्। अस्पतालहरूमा पीपीईको समुचित प्रयोग हुन जरुरी छ। त्यसले गर्दाखेरि अनावश्यक रूपमा प्रयोग गर्ने र चाहिँ सञ्चार माध्यममा पोस्ट गर्ने नगरिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौं। र क्वारेन्टाइनको कुरा गर्दाखेरि 14 दिनमा बसिसकेको अवस्थामा तपाईहरु अझ पनि क्वारेन्टाइनमा नै बस्नुपर्ने हुन्छ। हामीले यो सबैको लागि हो र अहिले लकडाउनको स्थितिमा घरमै बसिदिन हामी सबै पनि एक किसिमको क्वारेन्टाइनमै भएको अवस्था छ। राम्रो भयो, लक्षण देखिएन, तर पनि हामीले देखेको अनुसार अहिले 14 दिन क्रस गर्दाखेरि पनि केहीलाई पोजिटिभ देखिएको छ। हामीले पुनः परीक्षण गर्दा त्यो हिसाबमा हेर्दाखेरि क्वारेन्टाइन को अवधि चाहिँ बढ्ने देखिन्छ र यहाँहरु चाहिँ क्वारेन्टाइनमै बसिदिनु होला र हाम्रो कल सेन्टर र मोबाइलहरुमा आफ्नो स्वास्थ्यको बारेमा जानकारी दिन सक्नुहुन्छ। अनि आजको अब मेरो अन्तिम अपडेटमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएका परीक्षणहरुमा 3 वटा को परीक्षणको नतिजा पोजिटिभ आएको छ। त्यहाँहरुमध्ये एकजना 34 वर्षीय महिला हुनुहुन्छ, एकजना 21 वर्षीय पुरुष र अर्को एकजना 41 वर्षीय पुरुष हुनुहुन्छ। दुवै पुरुषहरु भारतबाट आउनु भएको हो। उहाँहरु चाहिँ क्वारेन्टाइनमा कैलाली र कञ्चनपुरको क्वारेन्टाइनमा रहनु भएको अवस्थामा हामीले परीक्षण गर्दा पोजिटिभ देखिएको हो। उहाँहरु दुवैलाई अहिले सेतीको प्रादेशिक अस्पताल धनगढीमा उपचारको क्रममा अहिले लगिसकेका छौं। उहाँहरु त्यही हुनुहुन्छ। त्यसैगरी जो महिला संक्रमित भेटिनु भएको छ उहाँ चाहिँ एकजना संक्रमित को परिवारको सदस्य हुनुहुन्छ र हामीलाई अहिलेसम्म प्राप्त जानकारी अनुसार उहाँ चाहिँ को ट्राभल हिस्ट्री छैन। त्यसले गर्दाखेरि यो पहिलो केस हामी दोस्रो चरणमा प्रवेश गरेको देखिन्छ। यो भनेको संक्रमित व्यक्ति जो अहिलेसम्म बाहिरबाट आउनु भएको थियो उहाँहरु मात्रै संक्रमित देखिरहेको अवस्थामा एकजना चाहिँ अहिले परिवारको सदस्यमा संक्रमण गएको देखिन्छ। यसलाई हामी लोकल ट्रान्समिसन भनेर भन्छौं। अब यो के हो भनेर मैले भन्नु पर्दाखेरि यो चाहिँ अब संक्रमित व्यक्तिबाट अर्को व्यक्तिमा सरेको पहिलो केस हो नेपालमा र यसले पनि थप पुष्टाइ फेरि के गर्छ भन्दा क्वारेन्टाइनमा कति अनिवार्य रूपमा र कति सावधानीपूर्वक बस्नुपर्छ भन्ने कुरा यसले देखाउँछ। त्यसले गर्दाखेरि यो स्प्रेड नहुन दिनको निम्ति, यो फैलिन संक्रमण चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिन नदिनको निम्ति जो विदेशबाट आउनु भएको छ उहाँहरु सबैले अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्ने र सावधानीका सबै उपायहरु अवलम्बन। विदेशबाट आएका नेपालीबाट स्थानीयमा पहिलो पटक सरेको समेत मन्त्रालयले जनाएको छ। यसअघि विदेशबाट आएका मानिसमा मात्रै कोरोना संक्रमण देखिँदै आएको थियो। मन्त्रालयका अनुसार कैलाली र कञ्चनपुरको क्वारेन्टाइनमा बसेका 34 वर्षीय महिला, 21 वर्षीय पुरुष र 41 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको हो।
क्वारेन्टाइनमा कति अनिवार्य रूपमा र कति सावधानीपूर्वक बस्नुपर्छ भन्ने कुरा यसले देखाउँछ। त्यसले गर्दाखेरि यो स्प्रेड नहुन दिनको निम्ति, यो फैलिन, सङ्क्रमण चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिन नदिनको निम्ति जो विदेशबाट आउनुभएको छ उहाँहरू सबैले अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्ने र सावधानीका सबै उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ, जसले गर्दा आफ्नो परिवारका सदस्यहरूलाई यो सङ्क्रमण नसरोस्। त्यसले गर्दाखेरि हामी चाहिँ यो मोडमा चाहिँ अहिले पुगेको छौँ र तीनैजना यहाँ महिला पनि अहिले हाम्रो सेतीको प्रादेशिक अस्पतालमा हुनुहुन्छ। यसरी 2 जना टेको अस्पतालमा, 2 जना बागलुङ स्थित अस्पतालमा र 4 जना धनगढी अस्पतालमा गरेर 8 जना केसहरू उपचारको क्रममा अहिले हुनुहुन्छ। टोटल केसको सङ्ख्या 9 पुग्यो। 1 जना चाहिँ पहिला निको भएर गइसकेको अवस्था छ र सबै सङ्क्रमितको अवस्था चाहिँ अहिले सामान्य नै छ। यो विषयलाई हेर्दाखेरि हामीले, म फेरि पनि जोड दिन्छु, अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामीले टेस्टिङको दायराहरू बढाइरहेका छौँ। यहाँहरूले रिपोर्टमा पनि देखिराख्नु भएको छ, दिन प्रतिदिन हामी टेस्टिङहरू बढाइरहेको छौँ र क्वारेन्टाइनमा पनि अनिवार्य रूपमा बस्दिन यहाँहरूले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। नमुना परीक्षण पोजिटिभ देखिएपछि तीनैजनालाई धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा लगिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार दुवै पुरुष भारतबाट आएका हुन्। मन्त्रालयका अनुसार सङ्क्रमितहरू सबैको स्वास्थ्य अवस्था भने सामान्य रहेको छ। शनिबारसम्म राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 1441वटा नमुना परीक्षण भएको छ भने काठमाडौँ उपत्यकामा 15 जना र काठमाडौँ बाहिर 54 गरी 69 जना आइसोलेसनमा छन्। यता कोरोना सङ्क्रमणको उपचारमा संलग्न देशका विभिन्न स्थानका 20 जना चिकित्सक र स्वास्थ्यकर्मी समेतलाई सरकारले क्वारेन्टाइनमा राखेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। हो, नेपालमा कोरोना भाइरसको सङ्क्रमण पहिलो पटक स्थानीयमा पनि देखिएको छ। शनिबार स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार कैलालीमा यसअघि कोरोना पुष्टि भएको युवककै परिवारको सदस्यमा कोरोना देखिएको हो। मन्त्रालयका अनुसार एकै दिन थप 3 जनामा कोरोना सङ्क्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोनाका कारण सङ्क्रमित हुनेको सङ्ख्या 9 पुगेको छ। ब्रेकपछि स्वागत छ। हामी विश्वभर महामारीका रूपमा फैलिएको कोरोनाको बारेमा चर्चा गरिरहेका छौँ। कोरोना सङ्क्रमणको त्रासका कारण सरकारले देश लकडाउन गरेको छ, तर लकडाउनका बेलामा समेत मानिसहरू बाहिर निस्कन भने छाडेका छैनन्। चोक तथा गल्ली गल्लीमा मानिसको भिड रहने गरेको छ, तर विश्व स्वास्थ्य सङ्गठनले भने नेपाल कोरोना भाइरस सङ्क्रमणको उच्च जोखिममा रहेकाले सकेसम्म घरभित्रै रहनुपर्ने सन्देश जारी गरेको छ। तर पनि नागरिक स्तरबाट लकडाउनको उल्लङ्घन हुन भने छाडेको छैन। कोरोना भाइरसले विश्वव्यापी महामारी फैलाइरहँदा विश्वका कतिपय देश यस्ता छन् जहाँ अहिलेसम्म कोरोनाबाट सुरक्षित छन्। विश्वका महाशक्ति देशलाई समेत कोरोनाले हायल कायल पारिरहेका बेला केही साना देश भने सुरक्षित रहन सफल भएका छन्। हेरौँ यो अर्को रिपोर्ट। विश्वका 205वटा देश र 2 अन्तर्राष्ट्रिय पानी जहाजमा फैलिएको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण केही देशमा भने अहिलेसम्म देखिएको छैन। उत्तर कोरिया, ताजिकिस्तान, तुर्कमेनिस्तान, यमन, दक्षिण सुडान, मालावी, लिसोथो र सोलोमोस टापुमा कोरोना अहिलेसम्म देखिएको छैन। यी देशमा कोरोनाको परीक्षणै नभएको हो वा सङ्क्रमितै नभएको हो भन्ने यकिन भने भएको छैन। तर कोरोना सङ्क्रमण फैलिएका देशको ट्र्याकिङ गरिरहेका विभिन्न संस्थाको सूचीमा यी देश कोरोना मुक्त छन्। चीन, अमेरिका, अस्ट्रेलिया, इटली, स्पेन र भारत सहित विश्वका शक्ति राष्ट्र कोरोनाले आक्रान्त हुँदा यी देशमा कोरोनाको प्रभाव शून्य छ। कम्युनिस्ट शासन रहेको उत्तर कोरिया कोरोना सङ्क्रमणको उद्गम थलो चीनसँग सीमा जोडिएको देश हो। त्यस्तै पूर्वी अफ्रिकी देश दक्षिणी सुडान भूपरिवेष्टित देश हो। यहाँ अहिलेसम्म कोरोना सङ्क्रमण देखिएको छैन। त्यस्तै भानुआतु देश प्रशान्त महासागरमा पर्छ। यहाँ अधिकांश इसाई धर्मका मानिस छन्। चीनको हुए प्रान्तको वुहान सहरबाट सुरु भएको कोभिड-19लाई विश्व स्वास्थ्य सङ्गठनले विश्वव्यापी महामारीको संज्ञा दिएको छ। सोही बमोजिम सतर्कता अपनाउन पनि विश्व स्वास्थ्य सङ्गठनले विश्वका सबै देशका नागरिकलाई आग्रह गर्दै आएको छ।
कोरोना भाइरस महामारी विश्वका लागि दोस्रो विश्वयुद्धपछिकै सबैभन्दा ठुलो चुनौती रहेको भन्दै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सचेत गराएका छन्। यस महामारीले ल्याउने मन्दीको तुलना पछिल्ला कुनै वर्षका नहुने पनि उनले बताए। गरिबीको रेखामुनि 10औं लाख व्यक्ति रहने विश्व ब्याङ्कको प्रक्षेपण छ। अहिलेसम्म अमेरिकामा सबैभन्दा बढी कोरोना सङ्क्रमितको सङ्ख्या छ। अमेरिकापछि इटाली, स्पेन, जर्मनी, फ्रान्स, चीन, इरान, बेलायत, टर्की सबैभन्दा बढी कोरोना सङ्क्रमित रहेको देशको सूचीमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। विश्वका 205वटा मुलुक र 2 अन्तर्राष्ट्रिय पानी जहाजमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण केही देशमा भने अहिलेसम्म देखिएको छैन। यी देशमा कोरोनाको परीक्षण नभएको हो वा संक्रमित नै नभएको भन्ने यकिन भने छैन। तर कोरोना संक्रमण फैलिएका देशको ट्र्याकिङ गरिरहेका विभिन्न संस्थाको सूचीमा यी देश कोरोना मुक्त छन्। ब्रेकपछि फेरि पनि स्वागत छ। आज कोरोना भाइरसका विषयमा हामी चर्चा गरिरहेका छौँ। चीनबाट सुरु भएको कोरोना भाइरस एकपछि अर्को देशमा सर्दै विश्वभर महामारीको रूपमा फैलिरहेको छ। एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने भएकाले यसले विश्वलाई नै आतंकित बनाएको छ। यस्तो अवस्थामा नागरिकहरूलाई सुरक्षित राख्नका लागि विभिन्न खाले उपायहरू अपनाइरहेको छ। हरेक जिल्लाले सतर्कताका प्रयास गरिरहेका बेला तनहुँका 10वटै स्थानीय तहका 85वटै वडा तहसम्म कोरोना भाइरस विरुद्धको प्रतिकार्य टोली गठन गरी भारत लगायत अन्य मुलुकबाट विगत 2 हप्ता यता नेपाल भित्रिएका नागरिकको तथ्याङ्क सङ्कलन, उनीहरूको स्वास्थ्य अवस्थाका विषयमा उच्च निगरानी समेत थालिएको छ। हेरौँ यो अर्को रिपोर्ट। विश्वभर फैलिएको कोरोनाको त्रासबाट नेपाल पनि अछुतो छैन। हालसम्म भाइरस संक्रमण भएकाहरू अन्य मुलुकबाट नेपाल आएकाहरूमा पुष्टि भएपछि तनहुँमा भारत लगायत अन्य मुलुकबाट भित्रने नागरिकहरूलाई उच्च निगरानीमा राखिएको छ। तनहुँका 10वटै स्थानीय तहका 85वटै वडा तहसम्म कोरोना भाइरस विरुद्धको प्रतिकार्य टोली गठन गरी भारत लगायत अन्य मुलुकबाट विगत 2 हप्तादेखि यता नेपाल भित्रिएका नागरिकको तथ्याङ्क सङ्कलन, उनीहरूको स्वास्थ्य अवस्थाका विषयमा उच्च निगरानी थालिएको छ। अन्य मुलुकबाट नेपाल आएका नागरिकलाई अनिवार्य 14 दिनसम्म क्वारेन्टिनमा बस्न सरकारले आग्रह गरे पनि त्यसको पूर्ण रूपमा पालना भने हुन सकेको छैन। तनहुँमा भित्रिएका 585 जना मध्ये ब्यास नगरपालिकाको वडा नम्बर 5 मा बनाइएको क्वारेन्टिनमा जम्मा 2 जना मात्र बसेका छन्। अन्य नागरिकहरू भने घरमै बसेका छन्। जिल्लाको 10वटै स्थानीय तहको वडामा रहेका सामुदायिक तथा निजी विद्यालय समूहका भवनहरूमा 127 बेड क्षमताको व्यवस्थित क्वारेन्टिन तयार गरिए पनि विदेशबाट आएका नागरिकहरू नबसिदिँदा समस्या भएको छ। जुन विशेष गरेर यो विदेशबाट आउनुभएका जति पनि हाम्रा चाहिँ वडावासी हुनुहुन्छ उहाँहरूलाई यो क्वारेन्टाइनको सुविधा दिनुपर्छ भनेर हामीले यो पाटनमा अहिले हामीले 13 बेडको चाहिँ हामीले भर्खरै बनाएर सकेका छौँ। र यहाँ हामी सम्पूर्णलाई चाहिँ के आह्वान गर्न चाहन्छु भने तपाईँहरू मिडिया मार्फत जति पनि यो हुनुहुन्छ सबैलाई सबैभन्दा पहिला त्यो लकडाउनलाई सफल पार्न नेपाल सरकारले जुन लकडाउनको जुन उसले राखेको छ यसलाई नै सफल पार्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। सबैजनालाई घरबाट बाहिर ननिस्किकन एकदमै घरमै सुरक्षित तरिकाले बस्न अनुरोध गर्नु। सबैभन्दा पहिलो नै त्यही हो यसको उपाय भनेको, बद्ने उपाय भनेको। र दोस्रो जो तपाईँको घर छिमेकमा जो टोलमा आउनु भएको छ विदेशबाट उहाँहरूलाई सकिन्छ घरमा एकल नसकेन भने अहिले ब्यास 5 वडाले चाहिँ यो सुविधा दिएको छ, यसमा आएर बसिदिनु अनुरोध गर्न चाहन्छु। हामीले यहाँ सबै कुराहरू हामीले चाहिँ गर्न सक्ने, वडाले गर्न सक्ने, नगरपालिकाले गर्न सक्ने सबै कुराहरू हामी दिएका छौँ। यो विद्यालयमा वाइफाई छ, तपाईँको यहाँ खानेपानी शुद्ध खानेपानीको व्यवस्था छ, बेडहरू एकदम नयाँ हामीले चाहिँ भर्खरै लिएर राखेका छौँ, एकदम शुद्ध एकदमै सफा हामीले विशेष ध्यान दिएका छौँ। र यहाँ यो सुरक्षाको दृष्टिकोणले एकदम राम्रो छ। हामीले यहाँ सुरक्षाको लागि पाटनमै अवस्थित चाहिँ भूपू सैनिक क्लबका चाहिँ साथीहरूलाई हामीले चाहिँ आह्वान गरेर उहाँहरूले चाहिँ यहाँ चाहिँ पहरा दिनु हुनुभएको छ। उहाँहरूले टोल विकास संस्थाले खानपानको व्यवस्था गर्छु भन्नुभएको छ। हामीले दिएपछि त्यो सबै कुराको व्यवस्था हामीले चाहिँ सकेको हाम्रो तर्फबाट गर्न सक्ने गरेका छौँ। र सबैभन्दा पहिला म बारम्बार एउटै भन्न चाहन्छु, घरबाट ननिस्किदिनुहोस् र कोही त्यस्ता चाहिँ आएको छ भने हामीलाई वडालाई खबर गरिदिनुहोस्। हामी उहाँहरूलाई दिन सक्ने सुविधा कसरी लिएर सक्छौँ हामी उहाँहरूलाई सल्लाह सुझाव हामी स्वास्थ्य कर्मीहरू लिएर गएर उहाँको स्वास्थ्य परीक्षणदेखि लिएर यहाँ राख्नुपर्ने अवस्था भने हामी राख्ने पनि सुविधा हामी दिने कुराको चाहिँ तपाईँहरू माझबाट यो चाहिँ म चाहिँ सूचना प्रवाह गर्न चाहन्छु।
तनहुमा सङ्कलन गरिएको पछिल्लो तथ्याङ्क अनुसार भानु नगरपालिकामा 62, व्यास नगरपालिकामा 54, म्याग्दी गाउँपालिकामा 31, शुक्ला गण्डकी नगरपालिकामा 124, भिमात नगरपालिकामा 112, घिरिङ गाउँपालिकामा 62, रिसिङ गाउँपालिकामा 79, देवघाट गाउँपालिकामा 29 जना, बन्दीपुर गाउँपालिकामा 15, आबु खैरेनी गाउँपालिकामा 17 जना गरी 585 जना नागरिक भारत लगायतका मुलुकबाट जिल्लामा भित्रिएका छन्। यसरी जिल्ला भित्रिएका नागरिकहरूको तथ्याङ्क सङ्कलन गरी उनीहरूको नियमित निगरानी गरी स्वास्थ्य उपचार परीक्षणलाई प्राथमिकतामा राखिएको छ। संक्रमण फैलन नदिन र स्थानीय बासिन्दामा कोरोना भाइरसको त्रास न्यूनीकरण गर्न तनहुका स्थानीय तहहरूले वडा तहसम्मै समिति गठन गरी विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरेका छन्। संक्रमणलाई नियन्त्रण गर्नको लागि हामीले पालिका स्तरीय विपद व्यवस्थापन समिति मार्फत पालिका स्तरीय एउटा समिति निर्माण गरिएको छ। त्यसपछि वडा स्तरमा पनि निर्देशिका अनुसार वडा स्तरमा पनि हामीले कोभिड-19 नियन्त्रणको लागि वडा समिति पनि हामीले गठन गरिसकेका छौँ। डेस्क स्थापना गरेर सेवाग्राही आएका सेवाग्राहीहरूलाई ज्वरो नापिसकेपछि उहाँहरूलाई चाहिने पोस्टर पम्पलेटहरू दिने प्रचार प्रसारको लागि र यसको रोकथामको नियन्त्रणको लागि उपायहरूको बारेमा जान्नको लागि र हामीले साथै पर्सनल हाइजिन व्यवस्थापनको लागि धारोमा साबुन पानीले मिची हात धुने, कम्तीमा पनि 30 सेकेन्डसम्म मिचेर हात धुन अनुरोध गरेर उहाँहरूलाई हामीले जानकारी गराएका छौँ। त्यो सँगसँगै हामीले यो कोरोना भाइरसको सङ्क्रमणका लक्षणहरू र यसको रोकथामका उपायहरूको बारेमा हामीले उहाँहरूलाई बताउने गरेका छौँ। म्याग्दी गाउँपालिकामा आपतकालीन अवस्था आइहालेको खण्डमा व्यवस्थापन गर्नको लागि 5 सयको चाहिँ आइसोलेसन कक्ष व्यवस्थापन गरिसकेका छौँ। कोरोना भाइरसको बारेमा प्रत्येक वडामा 7वटै वडामा हामीले कोरोना भाइरसको एवेरनेसको बारेमा अभिमुखीकरण कार्यक्रम पनि सञ्चालन गरिसकेका छौँ। सीमित स्रोत साधन भए पनि जिल्लामा संक्रमण फैलिहालेमा तत्काल जोखिम न्यूनीकरणका लागि स्वास्थ्य कर्मीहरू समेत तयारी अवस्थामा रहेको जिल्लाका स्वास्थ्य कर्मीहरूको भनाइ छ। हाम्रो क्षमता अनुसार 12 बेडको आइसोलेसन हामी तयार गरिरहेका छौँ र यदि परिआएको खण्डमा हामी अरू 15 बेड थप्न सक्ने अवस्था हामी तयारी अवस्थामा छौँ। र जहाँसम्म बिरामी आउने उसमा हामीसँग अहिले अभावहरू छन्, मास्कहरू, यो पिपीहरू त्यस्तो छैन, हामीसँग अभावमै छौँ। तर पनि हामीले हाम्रो लेभलबाट सक्दो गर्दैछौँ। बाहिरै पानी धारा ट्याङ्क राखेर पानी राखेर आउने बिरामीलाई हात धोएर भित्र आओस्। गेटमै हामी ज्वरो नाप्छौँ। ज्वरो आएको बिरामीलाई हामी छुट्टै जाँच गर्छौँ। ज्वरो नआएकोले छुट्टै जाँच गरेर एटलिस्ट त्यो दुईटाको चाहिँ कन्ट्याक्ट नआओस् भन्ने हिसाबमा छ। र क्लिनिकली यदि सस्पेक्टेड कोरोना हिस्ट्री मिल्छ, सिम्टमहरू मिल्छ भने हामी आइसोलेसनमै राखेर त्यसको स्याम्पल पठाउँछौँ। अहिले पठाउने टेकु नै हो हामीले। यदि पोजिटिभ आएको खण्डमा हामीले रिफरै गरेर पठाउनु पर्ने हुन्छ। यदि नेगेटिभ आएको खण्डमा हामीले यहीँ आइसोलेसनमा राखेर 14 दिनसम्म राख्ने चाहिँ गर्न सक्छौँ। र हामीले अहिले अरू चाहिँ के गर्छ, हामीले बिरामीहरू नियमित आउने बिरामीहरूलाई पनि के भनिरहेको छौँ भने सकेसम्म अति आवश्यक नभएसम्म अस्पताल नआइदिनुहोस्। यो सङ्क्रमण फैलिने सबभन्दा उनी अस्पताल हो अहिले देखिएको छ बाहिर पनि। यस्तै भारत लगायत अन्य मुलुकबाट अब तनहु भित्रन सक्ने नागरिकहरूले सम्बन्धित स्थानीय तहमा स्थापना गरिएको क्वारेन्टिनमा अनिवार्य रूपमा बस्नुपर्ने भएको छ। प्रमुख जिल्लाधिकारी बद्रीनाथ अधिकारीको अध्यक्षतामा गठित कोभिड-19 कमान्ड पोस्टको बैठकले उक्त व्यवस्था मिलाउन सबै स्थानीय तहहरूलाई आग्रह गरेको छ। उक्त कमान्ड पोस्टले अत्यावश्यक खाद्य वस्तुको सहज आपूर्तिका लागि स्थानीय तह तथा उद्योग वाणिज्य सङ्घको महलमा दैनिक रूपमा औषधि, खाद्य वस्तु, पानी, दूध, फलफूल, तरकारी, पशुपन्छी, दाना, ग्यास, ईंधनको आपूर्ति, सहज ढुवानी, सञ्चय, न्यायोचित बिक्री वितरणलाई व्यवस्थित गरी नागरिकले जुनसुकै समयमा अत्यावश्यक सेवा प्राप्त गर्ने कार्यलाई अझ प्रभावकारी बनाउन समेत आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट। उसो त 100.4 डिग्री भन्दा बढी ज्वरो आउनु, सुक्खा खोकी लाग्नु, सास फेर्न गाह्रो हुनु तथा शरीर गल्नु कोरोनाको प्रमुख लक्षण हुन् भने यसबाट बच्नका लागि पटक पटक साबुन पानीले हात धुने, शङ्कास्पद बिरामीको छेउमा नजाने, हातले अनुहार नछुने गर्नुपर्छ। यसो गरेमा धेरै हदसम्म कोरोनाको सङ्क्रमणबाट बच्न सकिन्छ। साथै विज्ञहरू कोरोनाबाट बच्न मानिसको भिडमा जाँदा मास्क प्रयोग गर्ने र अन्य काम गर्दा साबुन पानीले हात धुने जस्ता सावधानी
अपनाउन सुझाव दिइरहेका छन्। देशैभरि सङ्क्रमण नियन्त्रणका लागि सरकारले लकडाउनको पनि घोषणा गरेको छ, तर लकडाउनको समयमा मजदुरी गरेर गुजारा टार्नेहरू भने समस्यामा परेका छन्। सुर्खेत, बाँके, बर्दिया र दाङमा बाढी पहिरोबाट विस्थापित भएकाहरू पनि वर्ष दिन बितिसक्दा समेत पुनर्स्थापित हुन सकेका छैनन्। दैनिक मजदुरी गरेर जीवन चलाइरहेकाहरू देशभर लकडाउन भएसँगै थप समस्यामा परेका छन्। हेरौँ यो अर्को रिपोर्ट। सुर्खेतमा 2071 सालमा आएको बाढीबाट प्रभावित 1045 जना विस्थापितहरू पुनर्स्थापनाको आशमा अहिले पनि तिरपालमुनि बसिरहेका छन्। कोरोना विरुद्ध सरकारले लकडाउन जारी गरेपछि बन्दका कारण काम नपाउँदा साँझ बिहानको छाक टार्न कठिनाई भइरहेको बाढी पीडितहरूको भनाइ छ। हामीलाई त कोरोनाको डर त हामीलाई कोरोनाको डर थियो, अहिले हामीले भोकमारीको डर भयो, हामी मर्ने भयो भोक भयो। हामीले घरमा केटाकेटीहरू खान नपाएर चिल्लीबिल्ली छन्, बाहिर हामी जान कमाउन जान सक्छौँ। लकडाउनमा जिल्लाभरिका बाढी पीडित सबैको पीडा उस्तै छ। बस्तीमा कसैको छाप्रामा पनि पर्याप्त खाद्यान्न छैन। उधारो कसैले दिँदैनन्, सहयोग गर्न कोही आउँदैनन्। बन्दका कारण छोरालाई मजदुरी गर्न पठाउन नपाउँदा दैनिक हातमुख जोड्न धौ धौ परिरहेको बाढी पीडित नरबहादुर रोकाया बताउँछन्। कोरोना भन्दा हामीलाई यो खानेको सोच्यो हो, अब के चाड किन्न, अनि कसैको ग्यास छैन, कसैको रस छैन, अनि कमाउँदैन कुरा छैन। हेर्नुहोस्, विश्व कोरोना भाइरसको त्रासमा गुज्रिरहेका बेला बाढी पीडितलाई भने खानैको चिन्ताले पिरोलिरहेको छ। लकडाउनका कारण मजदुरी गर्न नपाउँदा कोरोनाले भन्दा पहिले खानै नपाएर मर्ने हो कि भन्ने चिन्ताले सताउन थालेको उनीहरूको भनाइ छ। भित्रै बसेका छौँ, बाहिर जान सकेका छैनौँ। भित्र बसेर के खाने हो, काम गरेर बिहान बेलुका रोजगारी गरी खाने मान्छे हामी हो, तर रोजगारी गर्न नपाएर हामी कोरोना भाइरसले मर्न त कहाँतिर खानै नपाएर पनि मर्ने अवस्था हुन लाग्यो। लकडाउनले दैनिक ज्यालादारी गरेर घर व्यवहार चलाउने वर्गलाई कोरोनाको त्रास भन्दा साँझ बिहानको हातमुख कसरी जोड्ने भन्ने पीरले सताउन थालेको छ। रोगभन्दा पहिले भोकले सताएका यस्ता बस्तीमा सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। सुर्खेत, बाँके, बर्दिया र दाङमा बाढी पहिरोबाट विस्थापित भएकाहरू 5 वर्ष बितिसक्दा समेत पुनर्स्थापित हुन सकिरहेका छैनन्। त्रिपालको सहारामा दैनिक ज्यालादारी मजदुरी गरेर खाने बाढी पीडितहरूलाई कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि जारी गरेको लकडाउनले थप पीडा थपेको छ। तर कतिपय स्थानमा सरकारका निकायहरूले मजदुरहरूको दैनिकीलाई मध्यनजर गरेर राहतका सामग्री वितरण समेत गरिरहेका छन्। उदयपुर, कैलाली, बाँके लगायत काठमाडौँ उपत्यकामा समेत राहत वितरण भइरहेको छ। तर यस्ता खाले राहत वितरणबाट वास्तविक पीडितहरू भने ओझेलमा परेको गुनासोहरू पनि देखिन थालेको छ। हेरौँ यी रिपोर्टहरू। कटारी नगरपालिकाले आफ्नो नगर क्षेत्रका करिब 4000 घरधुरीलाई राहत वितरण गर्ने जनाएको छ। संघीय सरकारले लकडाउनका कारण दैनिक ज्याला मजदुरीमा निर्भर रहने समुदायको पहिचान गरी तत्काल राहत उपलब्ध गराउन स्थानीय तहलाई निर्देशन दिए लगत्तै कटारी नगरपालिकाले काम सुरु गरेको हो। नगरपालिकाले कोरोना रोकथाम कोषमा 20 लाख बढी रकम कार्यपालिकाबाट विनियोजन गरी त्यस कोषमा व्यापारी, यातायात व्यवसायी, निर्माण व्यवसायी, स्थानीय जनता, जनप्रतिनिधि लगायतलाई रकम सहयोग गर्न आग्रह गरे बमोजिम रकम जम्मा हुन थालेसँगै राहत वितरण कार्य सुरु गरिएको हो। लकडाउन हुँदा दैनिक ज्यालादारीमा काम गर्ने परिवार समस्यामा परेपछि खाद्यान्न वितरण गर्न सुरु गरिएको कटारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र श्रेष्ठले जानकारी दिनुभएको छ। नगरपालिकाले अहिलेसम्म हामीहरूले जो दैनिक ज्यालादारी गरेर खाने व्यक्तिहरू, जो दयनीय अवस्था भएका व्यक्तिहरू, जो घरमा एक छाक पनि खान नसक्ने व्यक्तिहरूको निमित्त हामीहरूले एउटा सर्वदलीय बैठक राखेर एउटा मापदण्ड बनाएर हामीले राहत वितरण गरेको काम अगाडि बढाइसकेका छौँ र अहिलेसम्म हामीहरूले 7 वडासम्ममा हामीले त्यो राहत पठाइसकेका छौँ र भावी दिनहरूमा पनि अरू 7 वडामा पठाउने योजना छ र पठाउँछौँ पनि। र अहिले चाहिँ तीव्र गतिमा कटारी नगरपालिका अगाडि बढेको छ र कोही पनि कटारी नगरवासी आमा दाजुभाइ दिदीबहिनीहरू भोकै नमरुन्
त्यो यदि त्यस्तो छ भने कटारी नगरपालिकाले त्यसलाई सम्बोधन गर्छ र कुनै पनि नगरवासीहरू भोकै रहने अवस्थामा म बस्न दिन्न। नगरले एकरूपताका आधारमा 30 केजी चामल, 2 लिटर तेल, 2 केजी दाल, 1 पोका नुन र हात धुने साबुन 4 वटाका दरले वितरण गरेको छ। हालसम्म नगरपालिकाले 7 वटा वडामा 2033 जनालाई राहत वितरण गरेको र अन्य वडामा केही दिनभित्रै राहत बाँडिसक्ने मेयर श्रेष्ठले बताउनुभयो। सम्मको हाराहारीमा लगभग हामीले 2033 घरधुरी संख्यालाई हामीले राहत वितरण गरिसकेका छौँ र समग्र हिसाब किताबले यस कटारी नगरपालिकामा बढ्दो डाटा आइरहेछ। त्यसको निमित्त हामीले 3500 को हाराहारीमा हामीले डाटा कलेक्सन गरिरहेका छौँ र यो अगाडि बढाएका छौँ र त्यसमध्येमा पनि 5 र 6 नम्बर वडाको डाटा आउन बाँकी छ। त्यसै गरी 11 नम्बर वडाको डाटा आउनु बाँकी छ। त्यो डाटा आइसकेपछि हामीले यहाँ हाम्रो नगरपालिकाका कर्मचारीहरूलाई एकदम दिनरात नभनिकन खटाइरहेका छौँ। कटारी नगरपालिकामा विस्थापित, चुकुम्बासी र खोला किनारमा आश्रय लिएर दैनिक ज्याला मजदुरी गर्ने घरधुरीको संख्या करिब 4000 रहेको नगरपालिकाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि गणेश उप्रेती, उदयपुर। सुदूरपश्चिम प्रदेश सरकारले विभिन्न आश्रय गृहमा बसिरहेका बेसहारा र मानसिक समस्या भोगिरहेकाहरूलाई शुक्रबार राहत स्वरूप खाद्यान्न सामग्री वितरण गरेको छ। बेसहारालाई आश्रय दिइरहेको धनगढीको दृष्टि फाउन्डेसन र मानव सेवा आश्रमलाई शुक्रबार मुख्यमन्त्री त्रिलोचन भट्टले खाद्य सामग्री दिएर वितरण कार्यक्रमको सुरुवात गरेका हुन्। धनगढीमा रहेको दृष्टि फाउन्डेसन, मानव सेवा आश्रम धनगढी, महिला तथा बालबालिका स्याहार केन्द्र अत्तरिया र बौनियाको सहारा घर लगायतमा खाद्यान्न सामग्री हस्तान्तरण गरिएको सामाजिक विकास मन्त्री सुवेदीले जानकारी दिए। नेपाल मानव सेवा आश्रम धनगढी, दृष्टि फाउन्डेसन धनगढी, महिला तथा बालबालिका सेवा अत्तरिया, अपाङ्ग अनाथालय विद्यालय अत्तरियामा आज 5 वटा ठाउँमा हामी वितरण गर्दैछौँ। राहतको कार्यक्रम आजबाट सुरु भयो। 5 ठाउँमा हामी वितरण गर्दैछौँ। अब आगामी दिनहरूमा पनि यसलाई निरन्तर रूपमा त्यस्ता अनाथ असहाय बालबालिका भएका क्षेत्र, वृद्ध वृद्धा भएका क्षेत्र, महेन्द्रनगरका आश्रमहरू छन्, त्यो ठाउँमा बाजुरा छ, त्यो ठाउँमा हामी राहतको प्याकेजहरू पुर्याउँदैछौँ। धनगढी उपमहानगरपालिकाले पनि 19वटै वडामा राहत वितरण सुरु गरेको छ। दैनिक ज्यालादारी गर्ने मजदुर, अति विपन्न र आर्थिक अवस्था कमजोर भएका नागरिकलाई उपमहानगरपालिकाले राहत वितरण सुरु गरेपछि छाक टार्न मुस्किल परेका नागरिक खुसी भएका छन्। कहाँ चामल ल्याउने, कहाँ खाने भनेर अहिले समस्या महिना दिनको भयो, बन्दको लागि त्यही समस्या भयो। धन्दा छैन, के छैन, अब बुजुर्ग गलेर खाने मान्छे अब के गर्नु, अब पायो ठिकै छ, अब जति चलो छैन। चामल 10 केजी दाल दिनुभएका छन्। अब त्यसको लागि त्यतिकैमा हामी अब चित्त बुझाएर चाहिँ जान लागेछौँ। नगरपालिकाले प्रति व्यक्ति चामल 10 किलो, दाल 2 किलो, तेल 1 लिटर, नुन 1 किलो, आलु प्याज 1 किलो खाद्यान्नको प्याकेज बनाएको छ। धनगढी उपमहानगरपालिकाले 19वटै वडामा राहत वितरण सुरु भएको जनाएको छ। घरमा चुलो बल्न समस्या भएका नागरिकलाई पहिलो प्राथमिकता दिइएको उपमहानगरले जनाएको छ। यो अहिलेको उद्देश्य, राज्य स्तरीय उद्देश्य के हो भने हामी सबै सङ्कटमा छौँ, तर त्यो सङ्कटमा पनि बढी को छ जसको घरमा चुलै जल्दैन, त्यसलाई हामी सहयोग गरिराखेको अवस्था हो। अहिले पनि लाइन लागिराखेको अवस्था छ। केही अध्यक्ष साथीहरूले आफ्नो हिसाबले पनि त्यो लिस्ट ल्याएको अवस्था छ। त्यसैले गर्दा त्यहाँ अहिले सर्वदलीय संयन्त्र बनेको छ र सम्पूर्णलाई पनि यसमा के भने त्यो समितिको कुरा मात्र होइन, सम्पूर्ण नगरवासी टोलवासीहरूलाई अहिलेको राहत उचित तरिकाले बाँडिएको छ कि छैन। राहत वितरणमा प्रदेश सरकार, स्थानीय सरकार तथा विभिन्न सङ्घ संस्था, क्लबहरू लागिरहेका छन्। आफ्नो तरिकाले भइरहेको राहत वितरणबाट कसैले धेरै पाउने र कसैले पाउँदै नपाउने हुन सक्ने भएकाले सबै क्षेत्रबाट सहयोग हुने राहतलाई एकद्वार प्रणालीबाट वितरण गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। लकडाउनका कारण दैनिक ज्याला मजदुरी गरेर गुजारा गर्नेहरूलाई छाक टार्न समस्या भएको भन्दै सरकारले स्थानीय तह मार्फत राहत वितरण गर्न निर्देश गरेपछि बाँकीमा राहत वितरण सुरु भएको छ। कतिपय स्थानीय तहमा भने लगत सङ्कलन जारी रहेकाले त्यसपछि मात्रै राहत वितरणको काम सुरु हुनेछ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22ले राहत वितरण सुरु गरिसकेको छ। सामाजिक दूरी कायमको मान्यतालाई आधार बनाउँदै वडाले सबैलाई 1 मिटर बढीको दूरीमा घेरा बनाई पालै पालो राहत वितरण गरेको छ। निश्चित गर्नाले हामीले दूरी र बाँड्ने सिस्टममा एकदम
यस्तो होस् भनेर एकदम नजिक नहोस् त्यो हिसाबले हामीले यो राहतको लागि जुन हामी नेपालगञ्ज नगरपालिकामा जोडाइ गरेका थियौँ त्यो हिसाबले सबै वडाले बाँड्ने अनि यो चाहिँ हाम्रो विपन्न परिवार र चाहिँ मजदुरी ज्याला गर्ने मजदुरहरू यो सबैले कसै नछुटाउने हिसाबले हामी त्यो राहत 15 केजी चामल 2 केजी दाल 5 किलो पिठो 1 किलो नुन 1 लिटर तेल अनि एउटा साबुन अनि चामल पनि हेरेर त्यो मैले हेरेर चामल पनि ठिकै छ मोटो चामल हो अनि सबै सामानहरू एकदम अब सबैले त्यो सोचेर त हुँदैन हामी गरिब विपन्न र चाहिँ मजदुरी ज्याला गर्ने मान्छेहरूलाई त्यो हिसाबले छनौट एकदम जस्तै वडा शासन मार्फत र टोलमा जस्तै कि कुन परिवारले कस्ती दिने हो जस्तो ज्याला मजदुरी गर्छन् एउटा 4वटा भाइ छन् 4वटा ज्याला मजदुरी चुल्हो अलग छ त्यसैले हामी त्यस्तो गरिदिन्छौँ अब कसैले बुवालाई अब पाएछ छोराले पनि को छ जस्तै एउटैमा खान्छ त्यसैले गरेको छैन सबैले 4 जना भाइ 3 जना छन् भने अलग छ चुल्हो अलग छ भने उहाँले पनि हामी एउटा राहतको रूपमा दिनैपर्छ यो लकडाउनको हिसाबले हामी त्यही वडामा रहेका करिब 900 घरधुरी मध्ये वडा कार्यालयले 600 विपन्न परिवारलाई राहत वितरण गरेको हो। दैनिक छाक टार्न समस्या परेका विपन्न परिवारले राहत पाएपछि खुसी व्यक्त गरेका छन्। भूख प्यासको लागि जो सबले मरेछ बाँड्न जरुरी त हो सर। अब यहाँ कोही पाएछ कोही पाए छैन, कोही रिक्सा चालक छ, कोही लकडी बेच्नेवाला छ, कोही के छ, भुकलले मरेछ। अब तिनको लागि त चाहियो हस्तक छ बाँड्न जरुरी छ सर। राम्रो लाग्यो। यति दिन बढ्छ भनेपछि हामी गरिब त मरिहाल्छौँ। केही छैन हाम्रो सबकोमा, केही छैन, खाने कुरा केही पनि छैन। हाम्रो घरमा वहाँ दुकानमा थोड़ा थोड़ा सामान लगेको, यहाँ बजार नआउन पाउनाले अब त वहाँ त साह्रै अप्ठ्यारो छ। अब त्यहाँ त केही खाने कुरा खुर्सानीसम्म पनि मिल्दैन छिटो। कहीँ डेढको लागि जाँदै जान्न, सब्जी मण्डी जाँदै जान्न, अनि के खाने हो त। राहत वितरणसँगै स्थानीय तहहरूले कोरोना संक्रमणको जोखिम कम गर्नका लागि सचेतनाका कामहरू समेत गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। सरकारले स्थानीय तह मार्फत राहत वितरण जारी निर्देशन गरे पनि विभिन्न जिल्लामा राहत वितरण सुरु भइरहेको छ। केही स्थानीय तहमा राहत वितरण सुरु भइसकेको भए पनि कतिपय तहमा अझै ढिलासुस्ती देखिएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालका विभिन्न जिल्लामा कोरोनाको संक्रमणबारे स्थानीय स्तरमा स्वास्थ्य संस्थाहरूले कसरी तयारी गरिरहेका छन् त्यो प्रसङ्ग देखाउनेछौँ, हेर्दै गर्नुहोला। पेसेन्टहरूलाई चाहिँ हामी होम क्वारेन्टाइनमा बस्नु भनेर सल्लाह दिन्छौँ। सिम्टोमेटिक पेसेन्ट हुनुहुन्छ जसलाई चाहिँ तत्कालै उपचारको खाँदो छ अथवा तत्कालै टेस्टिङको खाँदो छ, सम्बन्ध नजिकको ठाउँ भरतपुर कोभिड अस्पताल भएको त्यहाँ रिफर गर्ने चाहिँ हामीले बन्दोबस्त गरेका छौँ। रेगुलर पेसेन्टहरू जसले चाहिँ नियमित रूपमा दीर्घरोगको लागि औषधि खाइरहनु भएको छ उहाँले चाहिँ आफ्नो टेम्परेचर जाँच गराइसकेपछि सिधै फार्मेसीमा पुग्नुहुन्छ र त्यहाँ चाहिँ ओपिडी सर्किटबाटै न्यूनतम फिजिकल कन्ट्याक्ट हुने गरी चाहिँ हामीले औषधि दिइरहेका छौँ। बागमती प्रदेशको सदरमुकाम हेटौडामा हेटौडा अस्पतालले जिल्लाभरका बिरामीलाई सेवा दिइरहेको छ। हेटौडा 4 स्थित श्रमिक मावि कर्रामा आइसोलेसन वार्ड र हेटौडा 10 स्थित हेटौडा एकाडेमीमा क्वारेन्टाइन वार्ड स्थापना गरी सेवा दिइएको छ। यी दुई स्थानमा बिरामीको जाँच नमुना सङ्कलन गरी हेटौडा स्थित कोरोना जाँच प्रयोगशालामा पठाउने र परामर्श दिने काम भइरहेको स्वास्थ्यकर्मीको भनाइ छ। यो आइसोलेसन वार्ड अहिले चाहिँ 30 बेडमा चाहिँ सञ्चालन भएको छ र चाहिँ अहिले भर्खरै चाहिँ एकजनाले चाहिँ सेवा लिइराख्नु भएको चाहिँ अवस्था छ। 4वटा चाहिँ आइसियु छ। यहाँ राखेका बिरामीहरूलाई खाना खुवाउने अनि त्यसपछि उनीहरूको उपचार गर्ने। मकवानपुरमा हालसम्म 219 क्वारेन्टाइन बेड, 34 आइसोलेसन बेड र 4 आइसियुको व्यवस्था गरिएको छ। सबै स्थानीय तहले बिरामीहरूलाई गाउँमै उपचारमा सहजताका लागि स्वास्थ्यकर्मीहरूलाई प्रोत्साहन गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना संक्रमणका कारण सरकारले गरेको लकडाउनको अवधिमा घरभित्रै रहनुपर्छ, किनकि रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु बुद्धिमानी हुन्छ। त्यसैले सतर्क रहनुहोस्, कोरोना भाइरसको संक्रमणबाट आफू पनि बच्नुहोस् र परिवारलाई पनि बचाउनुहोस्। हामी पुनः अर्को कार्यक्रम मार्फत उपस्थित हुने नै छौँ। त्यतिन्जेललाई आज्ञा दिनुहोस्। नमस्कार।